हेलो एन्ड नमस्ते। आई होप सो तपाईँहरू सन्चै हुनुहुन्छ होला। हामी चाहिँ चट्ट देउसाबाट ठुलुङ्गासम्मको राइडमा छौँ। म अनि मेरो भतिज अगाडि छ। म चाहिँ हल्का लेट भयो कि बाटो बवाल छ। तिमी उता म यता कसरी बस्न खै, समयले कहाँ पुऱ्यायो के गर्ने कहिले भेट्ने खै। बवाल छ के भन्ने, बाटो चाहिँ बवाल है। भतिज धेरै टाढो गयो कि के हो। अफ रोड किङ भनेको अफ रोड किङ हो क्या। अफ रोडमा बुलेटले मात्र होइन क्या, यी आरटिआरले पनि राम्रो हान्छ। अङ्गालोभरि बाँधी मायालाई बाटै माया लाग्ने है। कहाँ फर्केको जो फर्की बोरा रहेछ नि। बल खेलिरहेछ नि केटाहरू चट्ट पारेर। एक्सपोल अगाडि चट्ट लगाएर ल छक्क पर्दिएर हेर्दै राख्यो मान्छेहरू के भन्ने खै। बाटो चाहिँ बवाल छ है यो देउसातिर चाहिँ एकदम के भन्ने, हेर्नु होला बवाल क्या। डट बाइक चाहिँ सही हुने बाटो छ यहाँ। आरटिआरले काम चलाउनु परेको छ। धुलो खानुपर्छ क्या यो है, क्यामेरा राइडर भएपछि धुलो नि खानुपर्छ क्या। उठेर दियो उठेर बब्बाल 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 ओ के खालको बाटो हो यार। सरर हुन्थ्यो के गर्नु। सकिन्न यार डट बाइकहरूलाई त यार।
ओ खुलै रहेछ यार माकरे एकछिन जेप खुलै रहेछ गाइस चट्ट है अफ रोड डट बाइक लिएर आउनु चाहिँ त मजा हुन्छ क्या अङ्कलहरू छक्क पर्दै र हेर्दै राखे के भन्ने है ओ बाइकको माया लागेर यार मलाई त यस्तो बाटोमा हिँडाउनु छ यार मुस्ताङको भन्दा डेन्जर यार मुस्ताङको भन्दा डेन्जर यार सोलुको बाटो सिकारु मान्छे चाहिँ यस्तोतिर आयो भने ढल्छ यार खुड्किलोमा हिँडे जस्तो हुन्छ के गर्ने खै ओ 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 बबाल बबाल भतिज बबाल भतिजले बबाल दिइरहेछ उठी उठी यो हो नि त शैली हामी पनि यतैबाट लगौँ भनेको बाटो हेरेर घिन लागेर आउँछ यार माकुरी भित्रबाट राम्रो थिएछ त्यो के अलिक बानी नभएपछि गाह्रो छ नि होइन र अहिले चाहिँ बिहानको बल छ यार सोलिङ छट्ट आउँछ यहाँ चाहिँ साँगुबाट तार्नुपर्छ क्या उतै एउटा नि खतरा होला अङ्गालो भरि बाँधी मायालाई देउसाको साँगु बबाल के पिपा यस्तै साँगु बनाइदिनु पर्यो सबैतिर बाइकको लागि चाहिँ जस बबाल यार बाटो माया लागेर आउँछ यार माकुरी अहिले चाहिँ अलिक गाडी हिँड्न थालेर राम्रो भएछ अस्ति आउँदा त यार डेन्जर के माकुरी के भन्ने खै अङ्गालो भरि बाँधी मायालाई डट बाइकहरूलाई त गाह्रो हुन्न कि हाम्रो जस्तो बाइकहरूलाई चाहिँ अलिक गाह्रै छ घत्रङ घुत्रङ कहाँ ठोकिन्छ के हुन्छ यार गाह्रो छ नि यार लो बाटो आयो खतरा
त्यत्तिकै माया लाग्छ भन्छु त, त्यत्तिकै माया लाग्छ भन्छु त बाइकको मायाको। यस्तो छ बाटो अनि यार गाह्रो हुन्छ नि यार। असिम दाई अलिक राम्रो बाटो बनाइदिनु पर्यो यो देउसाको। गाउँपालिका अध्यक्षलाई भनेको है यो चाहिँ चट्ट लाएर। मेरो युट्युब च्यानलको नाम चाहिँ ज्योति राई छ, त्यहाँ होइन त्यहाँ गएर भिजिट गरिदिनु होला है, माया देखाइदिनु होला। के छ र आफ्नै त हो नि, ठकुरी ब्लग्स दाइले भने जस्तै हो क्या, आफ्नै हो क्या। नयाँ बाइक ल्याएर आयो भने यो बाटो लास्टमा लाग्छ यार बाइकको चाहिँ। के खालको बाटो हो। एच खुइली जस्तो बाटो छ, के गर्ने गाह्रो छ नि। भतिज चाहिँ ब्यागमा बसेको छ अनि जे होस् होइन। दुईटा जति भिडियो चाहिँ मेरो युट्युबमा पसिसकेको छ, योसँग चट्ट 3वटा हुन्छ होला। सब्सक्राइबर नै छैन यार, माया देखाइदिउँ न गाइज, माया गरिदिउँ। माया देखाइदिनु, बबाल बबाल भ्लग्स ल्याउने प्रयास गर्छु क्या है। यार के भन्नु। अच्छा अङ्गालो भरि बाँधी मायालाई। really कस्तो मजाले हिँडिन्छ के एक्सपलहरू चाहिँ डट बाइकहरू है। हाम्रो त गाह्रो छ हिँड्नको लागि त हैन, राम्रै हिँड्छ कि तर त्यो के भन्ने त्यो नै हुँदैन क्या। यहाँकोहरू कहाँ गएर ठोकिन्छ के हुन्छ क्या। यस्तो छ बाटो के गर्नु। बाटो हेरेर कुदाउनु मन लाग्दैन यार मलाई त कसम यार। यतिको सम्म त ठिकै हो है, यतिको त ठिकै हो।
ओ बवाल दियो 150 ले बवाल दियो क्या OMG क्यों यार केटाहरूको रेस पर्नु आँट्यो त तर सधैँ हिँड्नेको लागि चाहिँ यो बाटो केही होइन है अब हामी जस्तो के भन्ने हामी जस्तोको लागि चाहिँ कहिलेकाहीँ हिँड्नेको लागि चाहिँ ओइ खतरा नै हो के हो बाटै छैन त यार कताबाट लाने हो र छेउबाट पेल्नु पर्यो सुरुमा चाहिँ के भन्न आउँदैन रहेछ के हो भ्लग स्टार्ट गर्दा त्यही त हो केही नभने पनि हेरिदिनु होला माया देखाइदिनु होला भतिज पनि कहाँ कम छ र रेस देखाइसकेछ केटोले होइ यस्तो बाटो छ है यस्तो खतरा के भन्ने खै आफ्नै हो के भन्ने खै अङ्गालो भरि उठ्ला जस्तो गर्छ त माकुरी अलिअलि सोरे जस्तो लाग्यो के खालको बाटो हो र यो असिम दाइ होइन असिम अङ्कल है गाउँपालिकासम्मको चाहिँ बाटो बब्बल बनाइदिनु पर्यो है हेलो बुनुहरू छक्क पर्दिरा अब के गर्ने त खै हेलो कता हिँडेको बच्चाहरू चलाउन चाहिँ लास्ट मन पर्छ क्या जिस्काउनु मोबाइल मन पर्छ यस
सरप्लान नि मजाले पड्काउँदा के भएछ केटाहरूलाई अन्त चिलायो कि के मेरो चाहिँ चेन पनि लुज भइरहेछ त्यही हुनाले गर्दा बिस्तारो गुडाको है जस अब चेन लुज भएपछि घाल्डा घुल्डुकमा बढी स्पिडले गुडाउँदा सकाउ जान्छ अब चेन सकेर जान्छ माया गर्नु पर्यो नि गाउँपालिका आयो है अब चाहिँ अझै अलिक राम्रो जस्तो लाग्छ कि मलाई बाटो गाउँपालिका आएपछि चाहिँ पालिकाभित्र छिरे त यार ठुलुङदुधकोसी गाउँपालिका है यो चाहिँ ठुक्कै त्यहीँबाट छिराएर ल्याउनु थिएछ हाम्रो गाउँपालिका राम्रो गाउँपालिका है खतरा भोकल छ भतिस त जोसिएछ धेरै म चाहिँ बाइकै थोत्रो हुने हिसाबले चाहिँ हाँक्नु मन लाग्दैन कि यस्तो सोलिङ अब के भन्नु अफरोड बरु स्लोमा जाने हो किचर यही सोलिङले गर्दा हो यार मेरो त चेन लुज गराएको यार छायामा पनि बबाल देखिन्छ त के हो मुक्ली चाहिँ धेरै डेभलप भइसकेछ धेरै घरहरू बनेछ धेरै पछि आएको है अनि रन्के गरेर आयो त जम जुबु तर कस्तो के घाम यतै अठा परेर त्यति भ्यू राम्रो छैन दिन चाहिँ सफा छ है भने जस्तो स्ट्यामिना दिँदैन तेरे लिए ना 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 अच्छा बबल अच्छा खिली बबल ओए खुली टक बरु होस् यस्तो चिल्लो होस् के बाटो है थोरै होस् चिल्लो होस् त्यो बाटो लाने हो नि त गाह्रो छ
यो चाहिँ मुक्ली स्कुल है। टक्क बन्दै रहेछ, त्यो पनि एउटा बनिसकेको टक्क बाबा। यो बन्दै यता टक्क देखाइदिउँ न त है। सरर बन्दै रहेछ, यो पनि बवाल छ। गुड छ नि, गुड है। अझै काँगेल पुग्न लागेका हामी। यस